हेलो सेवा सेमुना नमस्ते सम्पूर्णमा फेरि पनि तपाईहरु समक्ष एउटा सानो भिडियो लिएर उपस्थित भएको छु वेलकम टु माई घुमन्ते यात्री ब्लग आजको ब्लग चाहिँ विशेष गरेर किरात प्रजातिमा वाचिपा अथवा तिते कसरी मनाइन्छ भन्ने कुरा आजको भिडियोमा मैले देखाउन गइरहेको छु तपाईहरुले अन्तिमसम्म हेरेर साथ सहयोग गर्नुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु जसले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन उहाँहरुले सब्स्क्राइब गरेर साथ दिनुहुन्छ भन्ने आशा लिदै र जसले अहिलेसम्म सब्स्क्राइब गरिसक्नु भएको छ उहाँ ले चाहिँ यो भिडियोलाई लाइक शेयर कमेन्ट गरेर साथ दिनुहुन्छ भन्दै आजको भिडियो सुचारु गर्न अनुमति चाहन्छु लेट्स चेक इट आउट द भिडियो यहाँ चाहिँ अब चाहिँ आज चाहिँ हामीले यसलाई कुखुरालाई चट्टसँगले बनाउँदै छौं यो चाहिँ अब आज चाहिँ मजाले यसलाई चाहिँ रस हानेर चाहिँ लोकल कुखुरा जस्तै छ यो तर गिरिराज कुखुरा हो मेरो भतिजले यहाँ जुडेन भतिजले चट्टसँगले ध्यान दिएर बनाउँदै छ केटो भन त केटा पहिला पनि बनाएको थिएस कि फर्स्ट टाइम हो पहिला एकचोटि बनाएको थिएँ तर काकाले नि सिकाएको त्यहाँदेखि चाहिँ गरेको थिएन आज चाहिँ मेरो दोस्रोचोटि हो यत्रो डाइनोसरै छ नि यो त यार डाइनोसरलाई कसरी बनाउने होला भनेर यहाँ टेन्सन लागिरहेको छ मलाई यार केटो केटोले डाइनोसरलाई बनाउने भन्दै बनाउँदैछ हुनु पनि त सानो छैन 6.5 केजीको कुखुरा यसलाई चाहिँ चट्टसँगले अब आगोमा बनाएको चाहिँ राम्रोसँगले त्यो अलिकति फ्लेभर दिँदो रहेछ त्यो पानीमा बनाएको भन्दा होइन कि कसो केटा ल अब यसलाई वाचिपा पनि बनाउने भन्ने कुरा छ अब डडा डडा अलिकति उठाएर डडा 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 अब यहाँ लिएर त्यो अलिकति झुरझुर बना त यहाँ नाङ्लोमा चिम्टाले नै खरेक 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 हो त्यस्तो अलिअलि छिटो छिटो जान त्यो चाहिँ गाई चाहिँ वाचिपाको लागि वाचिपा खाने वाचिपा भनेको चाहिँ फेरि हाम्रो भाषामा चाहिँ यो वा भनेको चाहिँ कुखुरा हो चिप्पा भनेको चाहिँ यसको प्वाँपको चाहिँ जलाएको चिज खाने हो जुन चाहिँ हामीले यसलाई चाहिँ मासुसँग मसिनो पारेर मोलेर चाहिँ खाने हो अनि यो चाहिँ यसले चाहिँ एकदम अब यसलाई सर्दीहरू लागेको छ भने रुगाखोकीहरू यस्तो लागेको छ भने यसले चाहिँ एकदम दबाईको काम गर्छ है गाइस केटोले अब गर्दैछ यहाँ हाम्रो मम्मी पनि हुनुहुन्छ है यहाँ मम्मीले पनि सघाउँदै हुनुहुन्छ गएको ए ल यहाँ भर्खर पकाउँदैछु हामीले त भर्खर कतिखेर खाना नखाइ जाने तिमी चाहिँ ए ल नातिले नजानेर यहाँ बोजूले सघाउनु हुँदैछ बोजूले सघाउनु हुँदैछ नि त नातिलाई यो चाहिँ पुरा वाचिपा हो होइन यसलाई चाहिँ यसरी गरेर यो मसिनो बनाएर खानुपर्छ त्यो बत्तिसले ल्यायो यसलाई यसरी गर्दा पनि हुन्छ हातैले गर्दा पनि हुन्छ यसरी होइन टाँसिँदैन अब सकियो केटोले तग्लै बनाइसक्यो उखेल दिएर डाइनोसरको भुत्ला पनि डराउनु पर्छ साह्रो साह्रो हुँदो रहेछ हौ निकाल्नु साथीहरू डाइनोसर देखाइदिए त यहाँ कस्तो छ खालको डाइनोसर होइन डाइनोसर मेरो भतिजलाई यहाँ मैले सिकाउँदैछु पालो फेर्दै अलिक भतिजले अलिक पारो ल्याएन अब काकाको पानी भतिजले एक्सपोर्ट छाला पनि उकाइ पठाएछ केटोले यहाँ त धेरै डढाइ पठाएछ केटाले यो फर्स्टचोटि सेकेन्डचोटि भन्दै थियो भिडियो खिच्दा खिच्दा मैले थाहा पाइनँ केटोले पुरा डढाइ पठाएछ डढायो भने चाहिँ यो गाई के हुन्छ भने नि धेरै डढाइ पठायो भने चाहिँ यो उखेलिँदैन क्या यसको भुतले अनि जुन चाहिँ यसको फेदमा रहेको हुन्छ नि फेदमा रहेको त्यो चो चाहिँ भुतले पाँखको जरा चाहिँ उखेलिँदैन कि यो चाहिँ किनभने त्यो जरा त क्या पखै हुन्छ पखको फेदको पखै हुन्छ हाम्रो देखिँदैन अनि यो चाहिँ यसरी भुत्लासम्म गयो भने चाहिँ यसको यसरी उखेलियो भने चाहिँ गाई यो चाहिँ सानो तलैदेखि के हुन्छ भनेदेखि यसको जराइदेखि उखेलिन्छ क्या अनि यसलाई एकचोटि सट्ट डढाएपछि चप पप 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 यसको बोसो आउँछ बोसो आइसकेपछि अनि चाहिँ मख मख बास्ना मख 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 बास्ना हुन्छ भनेका मम्मी हाँस्ने भयो अनि खानुलाई अनि काट्नुलाई पनि कति आनन्द आउँछ अनि भजन पनि कति लगाएको लगाएकै त अनि
भजन अब अलिअलि त हान्नु पर्यो नि आमा हुनु पर्ने त अब देशको नेता अब के गर्ने यता परियो गाह्रो छ गाह्रो छ गाह्रो छ धेरै बोलो भने चोसे कम बोलो भने घोसे भन्छ भन्थ्यो अब बोलेको बोलेको गरेको आमा हाँस्नुहुन्छ डायमन्ड चाहिँ खोइ त देखाइदिउँ न एकचोटि डायमन्ड भनेको चिकन डायमन्ड ए यहाँ छ चिकन डायमन्ड गटाओ चिकन डायमन्ड देखाइदे देखाइदे मजाले जुम गरेर चिकन डायमन्ड पनि हान्नु पर्ने हुन्छ भरे त टाइटलले अब के हुन्छ भने लर्न हाउ टु मेक डाइनोसर बाई मास्टर सेफ घुमन्ते यात्री ब्लग्स भनेर होइयो अब त्यस्तै छ है आजको टाइटल चाहिँ आज बनाउनु पनि निकै लागिसक्यो सुँगुरै चोते बनाए जस्तै फाक्सा बनाए जस्तै लागिसक्यो समय पनि एकचोटि वान मोर टाइम पुट इन फायर है यसरी हामीले आगोमा लगाएपछि यसको के हुन्छ भने नि यसको यो भुत्ताहरू सबै रङ जति सबै जान्छ लुक्स डेलिसियस टु पखेटा त पाकि नै सकिन्छ त्यो अघि भतिजले यत्तिकै निकालेर हानिदिनु पर्थ्यो क्या हो पखेटा पखेटा अहिले मैले डेलिट गरेको छु बोसो आए त केटा झप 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 है जस्तो युमी युमी लाइक युमी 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 बोसै गर्थे यता केटा योसँग तिन थाल भात खाएन भने त यो डाइनोसर रिसाउने भयो तरिका लास्ट टाइम मजा हुने भयो आज कस्तो बास्ना मक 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 आउँदैछ नि त बजु कतिको एक्साइटेड हो त डाइनोसर खानुलाई मिठो भयो चखिलो भयो खाएकै छैन चखिलो भन्नुहुन्छ कतिको उत्सुकता भनेको के राम्रो हुन्छ राम्रो हुन्छ खानुलाई राम्रो हुँदैन त ठिक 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 अब काटेर मर मसला हालेपछि मिठो हुँदैन मिठो हुन्छ नि यसको अब अपरेसन हुन्छ है गाइस केटा हो यसको अपरेसन अब अपरेसन सुरु हुन्छ सक्सेसफुल हुन्छ कि हुँदैन त्यो पनि हेर्नुपर्ने हुन्छ है केटा हो त्यस्तो अब चाहिँ कुखुराको अपरेसन हुँदैछ है केटाकेटी हो हेर्नुपर्ने हुन्छ यहाँनिर अब अपरेसन चाहिँ सक्सेसफुल हुन्छ कि हुँदैन हेर चट्ट यसरी हान्ने हो चट्ट यसरी काट्ने हो अनि यसलाई चट्ट यस्तो बनाउने फोहोर हुन्छ होइन चट्ट यसलाई चाहिँ यसरी फ्याँकिदिने हो यसरी होइन अनि अब यसलाई चाहिँ यहाँबाट यसरी तान्ने हो यहाँ यो चाहिँ यो बोसै यति बाकुलो छ कि होइन किनभने यो निकै छिपट भाले हो नि त एक डेढ वर्षै भएको हो राखेर राखेको आज यसको दिन आएछ चारो पनि खासै खाएको रहेनछ होइन स्पेसियल चाहिँ कसको लागि यो सेभ गर्नुभएको अरे हाम्रो डन डन बाजे डनको लागि हो अनि बाजेको लागि पहिल्यैदेखि अलिक बिमारी पनि हुनुहुन्छ अनि अलिकति खुकुरी नलाग्ने हो यहाँ काट्ने हो गाई धेरै खालको के अरे गर्नु सकिन्छ यहाँ नकाटे पनि गर्नु सकिन्छ अनि म चाहिँ अब अलिकति यो फोर्नुलाई गाह्रो हुन्छ नि त अब यो किनभने यो फोर्नुलाई गाह्रो हुन्छ अनि अब मैले यहाँबाट काटेर झार्छु यसरी होइन अनि यसो गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने यसको हड्डी यहाँ हुन्छ नि यो हड्डी दुई फ्याक हुन्छ नि त ए खुकुरी लागेको छ होइन अनि यसरी होइन अलिकति हड्डी पनि धेरै छ नि त अनि यसरी यसलाई चाहिँ यसरी तानेर अनि यसरी झार्ने हो अनि टक्कसँगले यो मामुले के भन्यो के अरे बोजु भुँडी दुख्छ हेर नदेखाव सबैलाई पैसा यो उसको
यसरी गर्ने हो है यसले चाहिँ अनि यसरी तान्ने कसैले देखेको छैन त्यो प्रोफेसनलले काटेको कसैले देखेको छैन है त्यो फेरि देखेन ढुटिन पर्ने एठियो पनि देखेन पोल पोल के त यो पनि आज पोलेर पनि हान्ने हो मासु त खाउ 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 लाग्दछ नि त्यो के पो भन्थ्यो हौ सम्झिने पानी छम्किने भन्थ्यो ट्याक्कै दिमागमा आइपुहाल त फेरि काकाको ज्याकेट चाहिँ थोरै भएन पुरै गयो भतिजलाई अडाएको काम कहाँ गर्छ र केटाहरू काट्नु काट्नु आजको गोष्ठी यति भइरहेछ है त्यो आँखा चाहिँ खानु हुँदैन अर्को पनि छ है पर्दैछ है पर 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 माल कडक हुनु पर्यो है ओहो मासु कस्तो डेन्जर देखिएको कस्तो मुखमा थुकायो साथीभाइहरू यता पनि अलिक रातै पारौँ न होइन यता पनि अलिक रातै पारौँ यो अलिक अझै रातो होस् हाम्रो अब फाइनली पाएको जस्तो छ ओए कालै भइसकेछ नि गफै गफमा कहाँ यहीँ राख्नु गफै गफमा त यार यो त सत्यानाश भएछ नि एउटा त डढाएको अब यसरी यसलाई चाहिँ हामी यसरी लगाएर अनि यहाँबाट यसरी लिएर यो सबै यसरी मिक्स गर्ने हो त्यसँग डढेको भुल्लासँग अब यसलाई चाहिँ यसरी छ नि यो हाम्रो यो यसलाई चाहिँ पुरा मोल्ने हो क्या यसरी चक्करसँगले यसलाई यसरी मोल्ने हो मोलेपछि चाहिँ यो प्रत्येक मसिनो मसिनो त्यो जुन टुक्राहरू सब बनाएको छ नि त्यसमा सबै मिक्स हुन्छ यो कालो चाहिँ यो कालो यसको भुट्ला जुन डढाएको भुट्ला अनि चाहिँ यसलाई टक्करसँगले यसरी मुछेर त अब यो हेरे यो हेर्नु सक्नुहुन्छ यो तपाईँहरूले यो एकदम मसिनो छ अनि यसलाई चाहिँ पुरा कालो भइसकेको छ यसलाई चाहिँ हामीले लगेर अब टक्क अब यसलाई हामी के गर्छौँ फ्राई गर्छौँ ल अब चाहिँ चट्ट यहाँनिर चिते हो यो गाई पार्दैछ वाचिपा पनि भन्छ होला है चिते पनि भन्छ अनि हाम्रो राईहरूको बान्ता भाषामा चाहिँ वाचिपा भन्छ युम्मी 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 अब यो चाहिँ टक्क खाने लायक भइसक्यो टक्क सोप यसमा चाहिँ अब सोप पसेको छ अब यसलाई चाहिँ अलि अलि लगाऊ अलि रस चाहिँ खानुपर्छ हो कट्ट भयो यसलाई उम्लेपछि यस्तो दामी हुन्छ अनि टक्क खाने हो क्या युम्मी युम्मी बनाएर यो चाहिँ थोरै भुटान